नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आजभोलि विश्वभरि नै चर्चा हुने गर्दछ कि जलवायु परिवर्तनका बारेमा। जुनसुकै कुरालाई पनि जलवायु परिवर्तनका कारण भएको भन्ने गरिन्छ। वास्तवमा जलवायु परिवर्तनले के कस्तो असरहरू पुर्याइरहेको छ त र यसबाट बच्ने उपायहरू के हुन् र नेपालमा यसको असर कस्तो किसिमको भइरहेको छ, यिनै सबै कुरालाई समेटेर एउटा अन्तर्राष्ट्रिय सम्मेलन यही पुसको 28 देखि 30 गतेसम्म काठमाडौँमा सम्पन्न भयो। आज हामी विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा सोही अन्तर्राष्ट्रिय सम्मेलनको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। पृथ्वीका कुनै पनि वासस्थान, चाहे त्यो समुद्र मुनिको होस् वा पर्वतका टाकुराहरू, बढ्दो भूमण्डलीय तापमानका असरहरूबाट प्रभावित भएका छन्। हिम नदीहरू पग्लदैछन्, समतल मैदानहरू डुबानमा परेका छन्, वनस्पतिहरू क्रमशः सर्दैछन् र खाद्य संकट पनि देखा पर्दैछ। यी सबै एकैचोटि अनि अकल्पनीय रूपले देखा पर्दैछन्। अत सबै राष्ट्रहरू यस परिवर्तनबाट जोगिन वा अनुकूलित हुन उपायहरूको खोजमा छन्। कमलो प्रकृतिको हिमालय पर्वतमाला र गरिबीका कारण नेपाल जलवायु परिवर्तनको मारबाट धेरै सताइने राष्ट्रहरूमध्येमा पर्दछ। नेपालमा जलवायु परिवर्तनको सामना गर्न यसको संस्थागत विकास हुन अझ बाँकी नै छ। जलवायु परिवर्तनका असरहरूबाट छुटकारा पाउन विश्वभरि नै वैज्ञानिक तथा प्राविधिकहरू, व्यवस्थापक र नीति निर्माताहरू सूचना, जानकारी र प्रविधि विकास गर्दैछन्, तर ती अपुग छन् र छरिएर रहेको अवस्थामा छन्। हामीलाई प्रामाणिक तथ्याङ्कहरूको नितान्त आवश्यकता परेको छ, साथै मौलिक ज्ञानको सञ्चय अनि ती सबैको समुचित प्रचार र प्रसार। यसरी जलवायुमा भइरहेको अस्वाभाविक परिवर्तनको वर्तमान परिस्थितिमा यी परिवर्तनहरूको बारेमा जान्न अत्यन्त आवश्यक भएको छ। हामीले दिगो जीविकोपार्जनलाई जलवायु परिवर्तनको आधारमा अनुकूलन गर्नुपर्ने हुन्छ। परिवर्तनको वास्तविक जानकारीबाट मात्र दिगो विकास सम्भव हुन्छ। क्लाइमेट चेन्ज अलरेडी भइरहेको छ र अब हामीले केही पनि गरेनौँ भने अब अहिलेको चाहिँ नि एन्ड अफ द सेन्चुरीमा चाहिँ नि निकै नै ठुलो चाहिँ नि यसको समस्या पर्छ। अब त्यसको लागि चाहिँ नि यसको चाहिँ नि प्रमुख कारक भनेको ग्रिन हाउस ग्यास एमिसन्सहरू हिस्टोरिकली भएको छ। सिन्स द एरा अफ द इन्डस्ट्रियल रेभोल्युसन त्यो ग्रिन हाउस ग्यास एमिसन कन्सन्ट्रेट भइरहेछ, एकुमुलेट भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो अहिले क्लाइमेट चेन्जको प्रब्लम्सहरू त्यसैकोबाट आएको हो। अब हामीले अहिले चाहिँ नि क्लाइमेट चेन्ज अलरेडी अलिकति भइसकेको छ र हामीले चाहिँ नि अब यसलाई बढी हुन नदिनको लागि चाहिँ नि अब चाहिँ नि अहिले तुरन्तै ग्रिन हाउस ग्यास एमिसन चाहिँ नि मिटिगेट गर्न जरुरी छ। अब यो मिटिगेट गर्नको लागि चाहिँ नि हिस्टोरिकल्ली डेभलप कन्ट्रीहरूले अलरेडी विकास भइसकेको देशहरूले हिस्टोरिकली धेरै एमिसन कन्ट्रिब्युट गरिसकेका छन्। अब हामीले चाहिँ नि भविष्यमा चाहिँ नि अब डेभलपिङ कन्ट्रीहरूले कसरी चाहिँ नि कम एमिसन गरेर चाहिँ नि इकोनोमिक ग्रोथमा अगाडि बढ्ने, त्यो कुरोहरू चाहिँ नि हाम्रो डेभलपिङ कन्ट्रीको लागि इम्पोर्टेन्ट हो। नेपाल लगायत हाम्रो साउथ एसिया लगायतको कन्ट्रीहरूलाई अब यसको लागि चाहिँ नि हामीले प्रथमतः हाम्रो चाहिँ नि एनर्जी सिस्टम, द पर्टिकुलरली फोसिल एनर्जी बेस्ड सिस्टमलाई चाहिँ नि अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। रिन्युएबल एनर्जीहरूमा बढी डिपेन्ड हुने, बायोमासहरूमा बढी चाहिँ नि युटिलाइज गर्ने, सकेसम्म चाहिँ नि फोसिल फ्युलहरूलाई रिड्युस गर्नुपर्ने हुन्छ। अब त्यो गर्नको लागि चाहिँ नि अब हामीसँग चाहिँ नि साधन स्रोतको कमी छ। हामीसँग चाहिँ नि अब किनभने फेरि यो एनर्जी भनेको चाहिँ यस्तो कुरो हो कि विकासको लागि चाहिँ एनर्जी चाहिन्छ। अब हामीले चाहिँ फोसिल फ्युललाई कन्स्ट्रेन गर्दाखेरि चाहिँ नि अलिकति डेभलपमेन्ट र इकोनोमिक ग्रोथमा फरक पर्छ। त्यसको लागि चाहिँ कसरी हामीले चाहिँ नि डेभलप कन्ट्रीहरूको चाहिँ नि कसरी हामीले सहयोग गर्न सक्छन्, जस्तै क्यापासिटी बिल्डिङ एरियामा होस्, टेक्नोलोजी ट्रान्सफर एरियामा होस् र अनि फाइनेन्सियल सपोर्ट
र नलेज यो एरियामा चाहिँ नि हामीले कसरी चाहिँ नि डेभलप कन्ट्रीहरूको चाहिँ नि हेल्प लिएर हामी चाहिँ नि हाम्रो चाहिँ नि डेभलपमेन्ट ट्राजेक्टरीलाई कसरी हामी चाहिँ लो कार्बन लो ग्रिन हाउस ग्यास एमिसन डेभलपमेन्ट ट्राजेक्टरीमा लान सक्छौँ त्यो चाहिँ नि हाम्रो लागि धेरै सोच्ने कुरा हो। यिनै आवश्यकताको परिपूर्ति गर्न जलवायु परिवर्तनको असर कम गर्ने नवीन सोचहरूलाई विकासको मूल आधारमा ल्याउने उद्देश्यले गत पौष 28 देखि 30 गतेसम्म जलवायु परिवर्तन, जलस्रोत व्यवस्थापन, कृषि तथा पशुपालन र लैंगिक तथा जीविकोपार्जनलाई लक्षित गर्दै इन्टरनेशनल कन्फरेन्स अन क्लाइमेट चेन्ज इनोभेसन एन्ड रेसिलियन्स फर सस्टेनेबल लाइभलीहुड नामक 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिएको थियो। जलवायु परिवर्तन हुनमा नेपालको सहभागिता धेरै न्यून नै छ, तर जलवायु परिवर्तनको जुन प्रभाव छ त्यो चाहिँ सायद संसारका सबै राष्ट्रहरूमा प्रमुख रूपमा नेपालले पनि भोगिरहेको छ। जस्तै हामी कहाँ यो हिम नदीहरूको गलन, यसमा कृषिमा पर्ने जुन असरहरू यिनीहरू चाहिँ अहिले चाहिँ तत्काल रूपमा चाहिँ निस्किएको छ, जसले गर्दाखेरि चाहिँ अब यस्तो किसिमको चाहिँ अब यसबाट के गर्ने त। अब जलवायु परिवर्तन जुन अहिले देखा परेको छ, जुन यो हरितगृह ग्यासहरू यसको कारक तत्त्व भनेर मानिन्छ, अब आजै हामीले त्यो उत्सर्जन ग्रिन हाउस ग्यासेसहरूको उत्सर्जन आज बन्द गरे तापनि अर्को 3-4 दशकसम्म यो तापक्रम बढ्ने क्रियाहरू चाहिँ चलि नै रहन्छ। त्यसकारण चाहिँ अब त्यसले हामीले प्रभाव पार्ने नै भयो र अब अहिले पनि साँच्चै भने यो हरितगृह ग्यासको जुन त्यो उत्सर्जन कम हुनेमा चाहिँ अब संसारका ठुला नेताहरू लागिरहेका छन् र अझै पनि केही गर्न सकेको छैन। तर त्यो स्थितिमा चाहिँ अब हामी जस्तो विकासोन्मुख अथवा गरिब राष्ट्रमा चाहिँ जस्तो किसिमको हामीले चाहिँ यो जलवायु परिवर्तनको प्रभाव नकारात्मक जुन प्रभाव परेको छ, अब त्यसलाई कसरी हामी अब यसलाई चाहिँ अब एडप्ट गर्ने, कसरी अनुकूलता हामीले कसरी गर्ने भन्नेतिर लाग्नु। अब यता नयाँ सोचहरू संसारमा होला नि, हामीसँग पनि यहाँ धेरै अब नेपालका अनुसन्धानकर्ताहरूले पनि यो विषयमा धेरै काम गरिसकेका छन् र बाहिर पनि धेरै काम भइरहेका छन्। तपाईँले अब साँच्चै भने अब तपाईँको विकसित राष्ट्रहरूमा जापान, अमेरिकादेखि लिएर इभन बङ्गलादेश, इन्डिया, त्यहाँ पनि यस्तो कामहरू भइरहेका छन्। किनभने मान्छेलाई जब पर्छ नि, त्यसकारण त्यसका उपायहरू खोजिरहेका, त्यसका ती सबै उपायहरू के कस्ता छन् यो संसारभरि त्यसलाई चाहिँ एकै थलोमा ल्याएर एक किसिमको चाहिँ एक आपसमा कुरा गरेर एक आपसमा आफूले जाने बुझेको कुरा एक अर्काले भनेर त्यसबाट चाहिँ कसरी फाइदा उठाउने भन्ने हेतुले हामीले के सोच्यौँ भने एउटा त्यसले अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्मेलन एउटा गरौँ भन्ने हिसाबले चाहिँ यो सम्मेलनको चाहिँ सुरु भयो। त्यसकारण यसमा चाहिँ हामीले मुख्य कुरा चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित नयाँ विकासहरू र चाहिँ अब अब दिगो यो चाहिँ जीविकोपार्जनको लागि के गर्नु पर्ला भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो विभिन्न संसारका अनुसन्धानकर्ता र वैज्ञानिकहरूलाई एकै थलोमा राखेर हामीले चाहिँ अन्तर्क्रिया तथा एक आपसमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ हामीले यो चाहिँ गरेको हो। द स्मल अर्थ नेपाल, नेपाल सरकार जल तथा मौसम विज्ञान विभाग, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, नेपाल कृषि अनुसन्धान परिषद नार्क, कृषि तथा वन विश्वविद्यालय र संयुक्त राज्य अमेरिकाको सिटी युनिभर्सिटी अफ न्यूयोर्क तथा कोलोराडो स्टेट युनिभर्सिटीको संयुक्त तत्वावधानमा उक्त सम्मेलन सम्पन्न भएको थियो। उक्त सम्मेलनलाई अन्य संघ संस्थाहरूले पनि प्राविधिक रूपमा र अमेरिकी दात्री निकाय युएसएड, इसिमोड, एपीएन जस्ता संस्थाहरूले आर्थिक सहयोग पुर्याएका थिए। उक्त सम्मेलनको मुख्य आतिथ्यता र उद्घाटन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले गर्नुभएको थियो। उक्त अवसरमा डाक्टर पोखरेलले विकासोन्मुख देशमा जलवायु परिवर्तनको जोखिम उच्च रहेको चर्चा गर्नुहुँदै यसलाई न्यून गर्न र जोखिमको सामना गर्न अनुकूलनका उपायहरू अपनाउन ध्यान दिनुपर्ने बताउनुभयो। Climate change is a glaring kind of a reality
we should not wish it out of existence. It will be smack of folly, now if we don't pay heed to it. It will be like playing an ostrich, if we don't address issues due to climate change. So, not only climate change, but there are other key goals, as you can see. It is about resilience, it is about, livelihood and all that. So I immediately, kind of agreed to be a part of it. And then, I feel very proud that we had a small hand in, bringing this to this present state. सोही अवसरमा स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै द स्मल अर्थ नेपालका सल्लाहकार प्राध्यापक डाक्टर सुरेश राज चालिसेले आईपीसीसी को 5औं असेसमेन्ट प्रतिवेदन अनुसार जलवायु परिवर्तन वास्तविक सत्यता हो भन्ने कुरा वैज्ञानिक रूपमा नै प्रष्ट र स्थापित भइसकेको हुनाले जलवायु परिवर्तन हामी पृथ्वीमा बस्ने सबैको चासोको विषय बनेको जानकारी दिनुभयो। साथै उहाँले उक्त सम्मेलनले जलवायु परिवर्तनबाट जनजीविकामा पर्न सक्ने प्रतिकूल प्रभावलाई सामना गर्न र न्यूनीकरण गर्न निश्चय पनि ठोस योगदान पुग्ने कुरामा विश्वस्त रहेको पनि बताउनुभयो। Climate change is a reality and it is affecting all of us, rich or poor, living anywhere else, anywhere in this planet. As climate change is a concern for all of us, science has also shown that the safe limit of or ceiling for the long-term warming of the planet is 2 degrees Celsius. In order to meet the 2 degrees Celsius limit, carbon emissions should drop by 40 to 70% worldwide between now and 2050. And should be zero or below by 2100. It's a very big challenge. So that's why all of us, we need to see this reality and face this challenge. This entails or this calls for a change in our outlook and a change in our lifestyle. Thus, for our sustainable livelihood and development, we need to find innovative and resilient ways and approaches, which is the main concern of this conference. उक्त अवसरमै आभार प्रकट गर्नुहुँदै नास्टका प्राज्ञ एवं द स्मल अर्थ नेपालका सल्लाहकार डाक्टर मदनलाल श्रेष्ठले जलवायु परिवर्तनबाट दिगो जीविकोपार्जन र विकास गर्न संसारभरिबाटै वैज्ञानिक अनुसन्धानकर्ता लगायत नीति निर्माताहरूको भेला र यस क्षेत्रमा भइराखेका प्रयासबारे अनुभव आदान प्रदान जरुरी रहेको विचार व्यक्त गर्नुभयो। Scientists have warned on the looming threat of the climate change long before, maybe centuries before. But the concerted effort came only about 2 decades back to address the issues. It clearly shows the difficulty and policy. The climate is changing and some of its impact are irreversible. As we see, the glaciers are retreating, not only in Nepal, but from all over the world. And, I don't know, we might have another ice age to have that glaciers, to have the same kind of size for the glaciers. On May 9th, 2013, about 20 months back, the global concentration of the carbon dioxide in the atmosphere hit 4 parts per million. For the first time in the recorded history, and such increase in greenhouse gases will bring more unprecedented changes in the climate system, giving rise to more extreme cases of floods, drought, sea level rise and many other events. त्यसैगरी कृषि तथा वन विश्वविद्यालयका उपकुलपति डाक्टर कैलाशनाथ प्याकुरेल, यूएसएआईडी नेपालकी उपनिर्देशक एमी प्रिभ्याट, जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर ऋषिराम शर्मा, पशुपालन सेवा विभागका महानिर्देशक डाक्टर केशव प्रसाद प्रेमी, नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर टेक बहादुर गुरुङ,
सिटी युनिभर्सिटी अफ न्यूयर्क अमेरिकाका डाक्टर नीर क्र्याकर र कोलोराडो स्टेट युनिभर्सिटी अमेरिकाकै डाक्टर अजय झाले पनि आफ्नो मन्तव्य व्यक्त गर्नु भएको थियो। उक्त 3 दिने सम्मेलनमा जीविकोपार्जनसँग सरोकार राख्ने सरकारी, गैर सरकारी तथा निजी क्षेत्रका वैज्ञानिक, नीति निर्माता लगायतका 27 राष्ट्रका 200 भन्दा बढ़ी विज्ञहरूको सहभागिता रहेको थियो। सम्मेलनमा 75 मौखिक प्रस्तुति, 55 पोस्टर प्रस्तुति र 2 वटा विशेष छलफल कार्यक्रम रहेको थियो। यसका अलावा जलवायु अनुकूलनका नयाँ प्रविधिहरूको प्रदर्शन पनि गरिएको थियो। सो सम्मेलनको प्राविधिक सत्रमा विशेष गरेर निम्न तथा मध्यम आय स्तर भएका देश र दक्षिण एशिया तथा मनसून प्रभावित राष्ट्रका मानिसहरूका जीविकोपार्जन सम्बन्धित विषयहरूमा प्रस्तुतिकरण भएको थियो। जलवायु परिवर्तन सम्बन्धी नीति, जलस्रोत, पानी पर्ने प्रविधिमा परिवर्तनका कारण जैविक विविधता, कृषि तथा पशुपालन, खाद्य र जीविकोपार्जनमा परेको असर, जलवायु, स्वास्थ्य तथा समसामयिक सम्बन्धित, वन तथा पर्यावरण सम्बन्धी सेवाहरू, लैंगिक तथा जीविकोपार्जनका बारेमा हाल भइरहेका अनुसन्धान तथा विकासका कार्यहरूलाई प्रस्तुत गरिएको थियो। साथै उक्त सम्मेलनले ग्रामीण क्षेत्रको विकास, खाद्य र जीविकोपार्जनलाई टेवा पुर्याउने वैज्ञानिक तथा प्राविधिक नवीन उद्यमलाई विशेष जोड़ दिएको थियो। This one is really, I think, amazing for me because they are trying to let so many people getting together, more than 200 people getting together. They are coming from so many disciplines. So it's really amazing that people get here together. And so the main topic is talking about water and agriculture and livelihood. Actually, I think every topic we are focusing on is talking about the climate and the development in Nepal, in developing countries. So I think, another important, I think, issues I have to pick up is that, you can see the local scientists, the local people is trying to do something to improve their capacity of understanding the climate and to adapt to the climate. And another important, I see that very clear that, people are thinking that, one way you adapt the climate change, another way is that how to develop in this region. So I think this is a really very good start to let people getting together talking about the environment issues and the development issues. Quite very relevant and good question, especially for the people coming from the developing countries. As we all know that we are talking about the climate change and its related hazards. The developed countries, they are far ahead from us. But when we talk about the developing countries, they are basically the sufferer and very less contributor to the climate change main hazards like GHGs and carbon dioxide and other gases. So I think this kind of conferences are quite important for the developing countries, especially for the young scientists, especially for people of our region like Nepal, Bhutan, India and Pakistan, because we have very less information about the latest approach. So I think this kind of gathering are important. We can get ideas from the people, experts from the developed countries. जलवायु परिवर्तनमा हाम्रो योगदान नगर्ने हुँदा पनि त्यसको असर भोग्ने कन्ट्री मध्ये हामी एक पर्छौं र यस्ता सम्मेलनहरु किन जरुरी छ भने अन्तर्राष्ट्रिय सम्मेलनहरुमा विभिन्न देशका वैज्ञानिक अथवा अनुसन्धान कर्मीहरुको सहभागिता हुन्छ र हाम्रो रिसर्चको अवस्था कुन लेभलमा छ, अन्तर्राष्ट्रिय स्तरमा कस्तो खालको रिसर्च भएका छन् भनेर एक त नलेज अथवा ज्ञानको आदान प्रदान गर्ने थल हो, सिक्ने आफ्नो रिसर्चको अवस्था कस्तो छ र उनीहरुको कस्तो छ भनेर सिक्ने अवस्था एउटा अवसर हो भने अर्को हाम्रो रिसर्च विरत मासमा अथवा व्यापक जनसमुदाय स्तरमा अथवा विभिन्न खालको पोलिसी लेभलको अरु युनिभर्सिटीको रिसर्चरहरु विद्यार्थीहरु सबैलाई आफ्नो अनुसन्धान के भइराछ भनेर त्यसलाई शेयर गर्ने त उनीहरुसँग आफ्नो अनुभव साट्ने र आफ्नो अनुसन्धानले कहाँ योगदान गर्न सक्छ भनेर उनीहरुलाई बताउने र उनीहरुले गरेको अनुसन्धानबाट हामीले भविष्यमा
कस्तो खालको रिसर्च गर्न सक्छौँ भनेर पाठ सिक्ने अवसर हो। त्यसैले यस्ता खालका सम्मेलनहरू भइराख्नुपर्छ जस्तो मलाई लाग्छ। This kind of conference needs to be done more often and with a very specific subject and discipline so that it can help not only in Nepal, in the entire South Asian countries which is facing really uncertain climate change, and poverty is very high, and there is a climate degradation, there is a flood, there is issues related to sustainable livelihood. So I think this conference is giving a very good platform to everyone from developing countries to come together and try to find a sustainable solution so that it can provide some mitigation strategy, at the same time provide a new knowledge and exchange ideas for a better development in the future. अन्तर्राष्ट्रिय जलवायु परिवर्तन अनुकूलन कोषको सदस्य राष्ट्रका रूपमा रहेको हुनाले नेपालमाथि जलवायु परिवर्तनसँग अनुकूलित बन्नका लागि विश्वकै विकासोन्मुख देशहरूलाई उपलब्ध हुने प्रविधि, विधि र आर्थिक सहयोग सम्बन्धमा गम्भीर जिम्मेवारी आएको छ। तर जलवायु परिवर्तनसँगको अनुकूलन विकासका लागि नेपालमा भइरहेका कार्यक्रमहरू पर्याप्त हुन सकेका छैनन्। त्यसैले यसरी सम्पन्न सम्मेलन दिगो जीविकोपार्जनका लागि मार्गदर्शकको रूपमा रहने अपेक्षा गरिएको छ। यो त हाम्रो यो वैज्ञानिक जुन तथ्यहरू हामीले यहाँ प्रेजेन्ट गर्यौं, अब त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब जनमानसमा चाहिँ पुर्याउने त एउटा ठुलो एउटा च्यालेन्जको रूपमा हामीलाई आएको छ। अब भोलि एकजना किसानसँग जलवायु परिवर्तनको बारेमा कुरा गर्दाखेरि यो टेक्निकलिटी सबै हामीले भन्दाखेरि उसले बुझ्नेवाला त छैन। त्यसकारण हामीले अब यो पछि हामीले एउटा यो च्यालेन्जको रूपमा के हो भन्दाखेरि कसरी हामीले ग्रासरुट लेभलमा जनमानसमा हैन अब किसान भयो यिनीहरूलाई चाहिँ कसरी हामीले यो मेसेज दिने त? हाम्रो सिकेका ज्ञान जलवायु परिवर्तनले यतिका अब पेपरहरू गरे त्यो ज्ञानलाई हामीले कसरी उपयोग गर्ने त्योतिर हामी लाग्छौँ र हाम्रो चाहिँ यसमा अब पोलिसी सम्बन्धी पनि भएको छ। जस्तै नीति निर्माण अब वैज्ञानिकमा जुन अनुसन्धान भयो जुन कृतिहरू निस्के त्यो किसानसम्म अथवा युजरसम्म प्रयोगकर्तासम्म ल्याउनलाई त गाह्रो हुन्छ। त्यसकारण बिचमा यो पोलिसी लेभल नीति निर्माताले चाहिँ यसमा चाहिँ अझ यो हामीले जुन निकालेका जुन ज्ञानहरू छ त्यसलाई चाहिँ नीति निर्माताले देशको विकासको जुन कार्यक्रममा राखिदिनु पर्यो, ताकि वैज्ञानिकले चाहिँ किसानसँग एक किसिमको चाहिँ सिधा सम्पर्क राखेर काम गर्ने एउटा चाहिँ बाटो चाहिँ बनाइदिनु पर्यो। अब त्यो बनाउने भनेको देशको नीति निर्माता हो। त्यसकारण चाहिँ यो जुन मेसेज छ हाम्रो चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ हामीले वैज्ञानिक कामहरू त गर्यौं, अब त्यसलाई चाहिँ जनमानसमा पुर्याइदिनु पर्यो। अब त्यसको लागि हामीलाई चाहिँ विभिन्न राष्ट्रहरूमा नेपाल अब यो दक्षिण एसिया हरेक राष्ट्रको चाहिँ एक दायित्व नै हुन जान्छ। त्यसकारण त्यो राष्ट्र सरकारले पनि एक किसिमको त्यस्तै किसिमको नीति चाहिँ बनाइदियो भने अब यो हामीले जाने बुझेको के कति छ त्यो चिज चाहिँ अब युजरहरू प्रयोगकर्ताहरूले पहिला पनि युज गरिरहेछन् हैन, त्यसमा अलिकति टेवा दिन सकिन्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य रहेको छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनु होला। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल, र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.gov.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।